स्थान व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध समिति सिंहदरबार। मिति 2073 भाद्र 17 गते शुक्रबार। समय बिहान 8 बजे। एउटा कुनै प्रधानमन्त्रीले देशको सम्बन्धको बारेमा लेखिएको पत्र व्यवस्थापिका संसदमा माग भइसकेपछि त्यो पत्र संसदलाई जानकारी नगराउनुको कारण के हो? त्यति भनिसकेपछि र जो पक्षले सरकारको तर्फबाट सत्तापक्षको तर्फबाट विवाद तरिकाले गरिसकेपछि मलाई लाग्छ हाम्रो त्यो कुनै नेकपा एमालेको सदस्यको हैसियत होइन, व्यवस्थापिका संसदको सदस्यको हैसियतबाट हामी यहाँ कुरा गरिरहेका छौँ। त्यसकारण एउटा कुनै पनि मन्त्रीले, कुनै पनि सरकारको निकायको व्यक्तिले यो संसदको यो समितिमा व्यक्त गरेका कुराहरूलाई यो फलानु पार्टीको यस्तो हो, फलानु पार्टीको विचारलाई त्यस्तो चुनौती दिन्छु भन्नु यो मर्यादा दिन र यो समितिको मान्यता विपरीतको कुरा हुन्छ, त्यस्तो काम बन्द गरिदिनुहोस्। राष्ट्रियताको पाठ सिकाइरहनु पर्दैन मात्रै भनेर मैले मात्रा अस्ति भन्नु थिएँ। त्यति अज्ञानी म छैन, मास्क लगाएको सेरुट मलाई थाहा छ। दृश्य हो व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको शुक्रबारको बैठकको। दृश्य हो व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको शुक्रबारको बैठकको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाइएको पत्रलाई लिएर उप प्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र पूर्व उप प्रधानमन्त्री रहेका नेकपा एमालेका नेता भीम रावल बीच बैठकमा यसरी चर्का चर्की चल्यो। बैठकको सुरुमा बोल्नुभएका रावलले भारत र चीनमा उप प्रधानमन्त्रीलाई पत्र पठाएर सरकारले कूटनीतिक अपरिपक्वता प्रदर्शन गरेको भन्दै भारतीय प्रधानमन्त्री मोदीलाई बुझाइएको पत्र सार्वजनिक गर्न माग गर्नुभयो। प्रधानमन्त्रीजीबाट भारतका प्रधानमन्त्रीजीलाई पत्राचार गर्नै हुँदैन, गर्नै सकिँदैन, लेख्नै मिल्दैन भन्ने पनि हाम्रो भनाइ होइन। तर त्यो पत्रमा नेपालको संविधानको संशोधनको प्रसङ्गको कुरा छ भन्ने बाहिर सार्वजनिक चर्चामा आएको छ। हुन त मन्त्रीजीहरूले त्यो लेखिएको छैन भन्नुभएको छ, तर एउटा कुनै प्रधानमन्त्रीले देशको सम्बन्धको बारेमा लेखिएको पत्र व्यवस्थापिका संसदमा माग भइसकेपछि त्यो पत्र संसदलाई जानकारी नगराउनुको कारण के हो? त्यो पत्र अविलम्ब यस समितिमा प्रस्तुत गरियोस्। यदि त्यो पत्र प्रस्तुत गरिएन भने सार्वजनिक समाचार माध्यममा भने जस्तै त्यो पत्रमा नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप निम्त्याउने आशय अन्तर्निहित छ भनेर हामी फेरि पनि भन्नुपर्ने अवस्थामा पुग्छौँ। रावल लगत्तै उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाइएको पत्रमा नेपालको आन्तरिक मामिलामा केही उल्लेख नरहेको जनाउ दिनुभयो। एमाले जस्तो पटक पटक सत्ता सञ्चालन गरिसकेको पार्टीले पत्र सार्वजनिक गर बन्न नसुहाउने उहाँको तर्क थियो। त्यति भनिसकेपछि र जुवा पक्षले सरकारको तर्फबाट सत्तापक्षको तर्फबाट विवाद तरिकाले गरिसकेपछि मलाई लाग्छ हाम्रो तपाईँले स्वीकार गर्नुहोस्। भविष्यमा पनि पहिलोको प्रतिपक्ष भविष्यमा पनि सत्तापक्षमा आउने सहमत बाँकी नै छ, विदेश मन्त्री हुनु पनि होला। अहिलेको प्रतिपक्षका सदस्यहरू अथवा अटेका नेताहरू भविष्यमा निधिले यस्तो बताएपछि रावलले फेरि भन्नुभयो, मैले एमालेको हैसियतले होइन सांसदको नाताले पत्र सार्वजनिक गर्न माग गरेको हुँ। त्यो कुनै नेकपा एमालेको सदस्यको हैसियतले होइन, व्यवस्थापिका संसदको सदस्यको हैसियतबाट हामी यहाँ कुरा गरिरहेका छौँ। त्यसकारण एउटा कुनै पनि मन्त्री, कुनै पनि सरकारको निकायको व्यक्तिले यो संसदको यो समितिमा व्यक्त गरेका कुराहरूलाई यो फलानु पार्टीको यस्तो हो, फलानु पार्टीको विचारलाई त्यस्तो चुनौती दिन्छु भन्नु यो मर्यादा दिन र यो समितिको मान्यता विपरीतको कुरा हुन्छ, त्यस्तो काम बन्द गरिदिनु। रावल सहित एमाले सांसद चुडामणी जङ्गलीले पनि महेन्द्र नारायण निधिको छोरा भएर नेपालीको खाएर विदेशीको काम गरेको आरोप लगाएपछि निधिले पनि राष्ट्रियताको विषयमा मार्क्सवाद र लेनिनवादका शिष्यहरूले आफूलाई पढाउन आवश्यक नरहेको जवाब फर्काउनु भयो। मार्क्सवाद लेनिनवादका शिष्यहरू मुख्य विकिका शिशु राष्ट्रियताको पाठ सिकाइरहनु पर्दैन मात्रै भनेको मैले मात्रा अस्ति भन्नु थिएँ। त्यति अज्ञानी म छैन,
लास्ट लाइन में देवल लेवल सेरू तो मैं ढाक सवाल बंदा बॉटल पर ही बोला चाहे पांच बार दे पांच मैं भी दिल को थोड़ा वो अंतिम सोचे पांच पुत्र होने चाहे इस तो कल रवि बोला मैं माले आते कितने होंगे मैं स्वदेश को खाना फिर से को मैंने बंद मार दिया माले साहब मुझे इतना ये बात तक तरह के निधि र राहुलको चर्काचर्की बढ्दै गएपछि काङ्ग्रेस सांसद गीता वाग्लेले समितिको बैठक जुहारी गर्ने थलो नभएको भन्दै गृहमन्त्री निधिलाई गलत आरोप लगाउने गरी तर्क गर्न नहुने धारणा राख्नुभयो। समितिको बैठक बिस्तारै मथर भयो। बालुवाटार बैठकमा आरोप प्रत्यारोपमा दुई नेता उत्रिएका समाचार सार्वजनिक भएको थियो। दुवै नेताले यसरी वाद विवाद गरिरहँदा चीनमा सन्देश बोकेर जानुभएका अर्का उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा भने छायामा पर्नुभयो। बैठकमा परराष्ट्र मन्त्री प्रकाश शरण महत पनि उपस्थित हुनुहुन्थ्यो। बैठकको अन्त्यमा समितिले एक वाक्यमा निर्णय गर्दै बदलिदो परिस्थितिमा राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको आधारमा भारत चीन लगायतसँग सम्बन्ध राख्नुपर्ने निर्णय सार्वजनिक गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ हरि नेउपाने काठमाडौँ।